यहाँहरूले के राम्रो गर्नुभएको छ कि पुनः यहाँहरू नै सिंहदरबार छिर्नुहुन्छ भन्ने ग्यारेन्टी अब छ? यसको लागि अब एउटा सिँगै एपिसोड चाहिन्छ, किनभने हामीले राष्ट्रियताको सन्दर्भमा नेपालको शिरलाई ठाडो गरेका छौँ। जनताको जीवनमा अलिकति भए पनि हामीले परिवर्तन लिएर आएका छौँ। स्वास्थ्य बिमाको कुरा गर्नुहोस्, सामाजिक सुरक्षा भत्ताको कुरा गर्नुहोस्, टिनको छाना हटाएर के अरे खरको छाना हटाएर टिनको छाना जस्ताको छाना राख्ने कुराहरू गर्नुहोस्, भूकम्पपछिको पुनर्निर्माणको कुरा गर्नुहोस्। जनतालाई थाहा छ जनताको जीवनमा आएको परिवर्तन। हामीले तीव्र आर्थिक विकासको र बाह्य सम्बन्धहरूको चाहिँ जुन ढङ्गले उठान गरेका थियौँ, जनताको मनमा भित्रदेखि त्यो कुरा छ। त्यही भएर नै हाम्रा प्रतिपक्षहरू तर्सिनु भएको छ चुनावको लागि। चुनावबाट उहाँहरू भागिरहनु भएको छ। हामी चुनाव गर्नुस् भनिरहेका छौँ। उहाँलाई आत्मविश्वास भए त चुनावको डन्डा तर्साएर प्रतिपक्षलाई सधैँभरिको निम्ति प्रतिपक्ष बनाइदिए भइगयो नि त। 5 दलीय गठबन्धनको कुरा गर्नुभएको छ। गठबन्धनै सही चुनाव लड्नुहोस्, के फरक पर्छ हामीलाई? तर चुनाव चाहियो। किन यहाँहरू सत्तारूढ गठबन्धन सिङ्गो गठबन्धनलाई चुनौती दिन सक्ने हैसियतमा छौँ भनेर दाबी गर्नु? किनभने हाम्रो सामर्थ्य, हाम्रो शक्ति भनेको जनता हो। उहाँहरूसँग एमसिसी पास गर्नका लागि पर्याप्त सङ्ख्या छ। 165 जनाको विश्वासको मत लिएर शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको छ। त्यो कतैबाट खण्डित भएको देखिँदैन अहिलेसम्म, आजका मितिसम्म। भनेपछि त्यसमा प्रतिपक्षको भोट चाहिने अवस्था नै छैन। त्यो विषय बाहिर जसरी अनुमान गरिएको छ, मलाई लाग्छ त्यो सत्य होइन। यदि उहाँहरूले पास गर्न चाहनुभयो, प्रतिपक्षको सहायता चाहिँदैन। पास गर्न कसैले रोकेको छ भनेदेखि उहाँहरू आफैले रोक्नु भएको छ। पूर्णिमामा एउटा कुरा औँसीमाहरूको कुरा गरेर देशका नेताहरूले। यहाँको विचारमा यहाँ एउटा सुझबुझको बौद्धिक नेता मानिनुहुन्छ, हो पनि यहाँको विचारमा प्रचण्डको भूमिका के होला त? हुन त यस मामलामा उहाँले एकदमै अवसरवादी रोल खेलिरहनु भएको छ एमसिसीमा। ओहो, एकदमै। कि त उहाँले भन्नु पर्यो यो कुनै हालतमा पास हुँदैन, शेरबहादुरले अगाडि बढाउनु भयो भनेदेखि चाहिँ म आफै साक्षी छु। उहाँले धेरै राउन्ड उहाँले अमेरिकाबाट डेलिगेसनहरू आउँदा, एमसिसीका प्रतिनिधिहरू अथवा त्यहाँको सरकारका प्रतिनिधिहरू आउँदा धेरैचोटि यसलाई हामी पास गर्छौँ भनेर भन्नुभएको छ। उहाँहरूलाई पास गर्छौँ भन्नुभएको छ, एउटा सन्देश दिइरहनु भएको छ। यतापट्टि कार्यकर्तातिर फर्केर यसमा कयौँ चाहिँ गलत प्रावधानहरू छन्, नसच्याइकन उहाँलाई थाहा छ यो संशोधन हुँदैन भन्ने थाहा छ। कि पास हुन्छ कि फेल हुन्छ, कि यसलाई संशोधन गर्दैनौँ भनेर अमेरिकाले लिखित रूपमा जवाफ दिइसक्यो हाम्रो परराष्ट्र। फेरि पनि उहाँले एउटा भ्रम कार्यकर्तालाई के दिइरहनु भएको छ भने यो संशोधन हुन्छ, संशोधन गरेर पास गर। म बडो दुखित पनि छु। हाम्रो सरकार त्यत्रो घटना भइसकेपछि बोल्दैन, मुखमा के अब बुझो लगाएर बस्नु भएको छ उहाँहरू। धेरै पछि अस्ति सञ्चार मन्त्री बोल्नुभयो हाम्रो अडान यथावत छ भनेर। तर नेपाली अडियन्सलाई भन्ने होइन नि त, हाम्रो अडान यथावत छ, तपाईँहरूले गरेको कुरा गलत छ भन्ने कुरा भारतले कूटनीतिक पत्राचार गर्नु पर्यो, स्टेटमेन्ट दिनु पर्यो, अङ्ग्रेजीमा दिनु पर्यो, दूतावासमा ती चिज गर्नु पर्यो, हाम्रो दिल्ली स्थित दूतावासलाई भन्नु पर्यो यो विषय चाहिँ त्यहाँको सरकारसँग पुर्याऊ भनेर। त्यो केही नभन्ने नेपाल सरकारको स्ट्याम्प लगाएको कुनै पत्र गएको छैन। नमस्कार, खरो प्रश्नमा यहाँहरूलाई स्वागत छ। देश अहिले पुनः जटिल अवस्थामा पुगेको छ। कोरोना संक्रमणको दर दिनानुदिन बढ्दै गएको बेला राज्यका प्रमुख 3वटै निकायहरू चलायमान हुन सकिरहेका छैनन्। प्रतिनिधि सभा राम्रोसँग सञ्चालन हुन सकेको छैन, जनताका विषय उठान हुन सकेको छैन भने न्यायपालिका पनि विवाद रहित बन्न सकेको छैन र उसको विवाद झन् विवादमै परिणत भइराखेको छ। यता कार्यपालिकाले कोरोनालाई प्राथमिकतामा राख्ने कि निर्वाचनलाई प्राथमिकतामा राख्ने कि देशमा देखिएका ठुला ठुला भ्रष्टाचारका काण्डहरूमा छानबिन गर्ने भन्ने विषयमा निर्क्योल गर्न नसकेको जस्तो देखिएको छ। सत्तारूढ गठबन्धन लगातार यो गठबन्धन आगामी चुनावसम्म निरन्तर रहन्छ भन्ने रटान लगाइरहँदा जनता कोरोनाकै कारण जीवन मरणको सवालका विषयमा सरकारले ध्यान दिन नसकेको भनेर गुनासो गरिराखेका छन्। भ्याक्सिनको कुरा होस् वा पूर्व सचेतता वा कोरोना संक्रमणबाट कसरी बस्ने भन्ने विषयमा जनताले खासै सुविधा राज्यबाट प्रयोग गर्न नसकिरहेको अवस्थामा सरकार अर्थात् राज्य सत्तामा रहेका र सरकार सञ्चालनमा रहेका दलहरूको सक्रियता ज्यादै निराशजनक देखिएको छ। यसभन्दा अर्को ठुलो चिन्ताको विषय छ देशको सिङ्गो अर्थतन्त्र धराशायी बन्दै गएको छ र अर्थतन्त्र सङ्कटग्रस्त उन्मुख भएको भनेर विश्लेषकहरूले अर्थविदहरूले राज्यलाई झकझक्याइरहँदा पनि यसतर्फ पनि सरकार सचेत हुन सकिराखेको छैन। सरकार सँगसँगै प्रतिपक्षी दलप्रति पनि निकै ठुलो अपेक्षा हुन्छ र संविधान
संविधानले नै प्रतिपक्षी दललाई ठुलो जिम्मेवारी सुम्पेका कारणले अहिले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भूमिका के हो, ऊ कति सक्रिय छ र जनताको मामिलामा उसको निर्णय के हो, धारणा के हो भन्ने विषयमा पनि जनताले जान्न चाहिराखेका छन्। साथसाथै राष्ट्रिय सहमतिका साथ 2/3 मतभन्दा बढीको समर्थनमा नेपालको जुन चुच्चे नक्सा नेपालले ल्यायो, तत्कालीन नेकपाको सरकारले अहिले त्यही नक्सामा रहेको भूमिमा अर्थात् लिपुलेखमा भारत सरकारले सडक निर्माण गरिरहेको कुरालाई खुलेआम भनिराख्दा पनि नेपाल सरकारले त्यसमा केही पहल गर्न नसकेको भनेर जनतामा चरम प्रकारको निराशा देखिएको छ। यी समग्र विषयको अहिले सबैभन्दा महत्त्वपूर्ण समस्या के हो, राज्य र सरकार र प्रतिपक्षी दलको ध्यान केमा हुनुपर्छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। साथसाथै केही समय अघि मात्रै महाधिवेशनबाट मूल नेतृत्व छानेको र अहिले पनि जिल्ला अधिवेशनहरूको अन्तिम अवस्थामा अन्तिम चरणमा रहेको नेकपा एमालेको अबको नयाँ नेतृत्व 5 वर्ष एमाले कसरी अगाडि बढ्छ र चुनावमा उसका एजेन्डा, मुद्दा, विगतका प्रतिबद्धतालाई चाहिँ जनता समक्ष पुनः कसरी लैजाने तयारीमा छ भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका नेकपा एमालेका उपमहासचिव तथा प्रभावशाली नेता प्रदीप गेवाली। यहाँलाई स्वागत छ गेवालीज्यू। यहाँलाई बधाई पनि छ, यहाँ निर्वाचन भइसक्नु भएपछि पहिलोपटक इन्टरभ्यू लिँदैछु। अहिले प्रमुख प्रतिपक्षी दलले सबैभन्दा ठुलो समस्या के ठानेको छ? देशमा जता हेरे पनि सङ्कटै सङ्कट देखिने महासङ्कटको अवस्था हो कि भनेर सबैले चिन्ता गरिरहेका छन्। वास्तवमा एउटा राज्यको स्वास्थ्यका लागि, उसको सुसञ्चालनका लागि चाहिने जे जति कम्पोनेन्ट्सहरू हुन्, मुख्यतया 4वटा कम्पोनेन्ट्स हेरिन्छ। राज्यका 3टा अङ्गहरूको बिचमा सम्बन्ध कस्तो छ र तिनीहरू कसरी सञ्चालन भइरहेका छन्, मुलुकको आर्थिक सूचकहरू के छन्, मुलुकको बाह्य सम्बन्ध कस्तो छ र मुलुकको शान्ति सुरक्षा र सामाजिक सम्बन्धहरू कसरी अगाडि बढिरहेका छन्। दुर्भाग्य भन्नुपर्छ, यी 4वटै इन्डिकेटरहरूमा राज्य एकदमै गलत दिशातिर, नकारात्मक दिशातिर अगाडि बढिरहेको छ। नेपालको इतिहासमै पहिलोचोटि न्यायालय झन्डै 3 महिनादेखि एकदमै एक किसिमले अवरुद्ध छ, हडताल छ। न्यायको पर्खाइमा रहेका लाखौँ नागरिकहरू त्यसबाट पीडित भएका छन्। न्यायालयको हडताल कल्पनाभन्दा बाहिरको कुरा हो, त्यो पनि अकल्पनीय कुरा हो, त्यो भइरहेको छ। संसद ठप्प छ र प्रमुख प्रतिपक्ष जो सदनमा अरू 2टा पार्टी मिल्दाखेरि पनि एक्लै ठुलो छ, त्यो पार्टीका आवाजहरूलाई बिल्कुल सुनवाई नगरिकन संसदलाई एक किसिमले होस्टेज जस्तो बनाइएको अवस्था छ। अर्थतन्त्रका धेरै सूचकहरूको बारेमा यहाँले बताउनुभयो। भन्दा कतै मुलुक एउटा असफल राष्ट्रतिर लग्न त खोजिँदै छैन मुलुकलाई भन्ने खालको चिन्ताको बिचमा हामी छौँ र राज्य चाहिँ यी सबै कुराहरूमा, खास गरेर सरकार यी सबै कुराहरूमा राज्यका यति व्यथितिहरूको बिचमा पनि जसरी एकदम संवेदनहीन जस्तो, के पनि भए जस्तो भएको छैन जस्तो जुन ढङ्गले चलिरहेको छ, राज्यको जवाफदेही विहीनता अहिलेको निम्ति हाम्रो सबैभन्दा चिन्ताको विषय छ। सरकारको गैर जिम्मेवारपन हाम्रो निम्ति सबैभन्दा चिन्ताको विषय छ। जनताको जीवन रक्षासँग जोडिएको कुरा गर्नुभयो, तर अहिले सरकार 2टा विषयमा ज्यादा अल्मलिएको जस्तो देखियो सरकारमा रहेका दलका नेताहरू। एउटा बतास काण्ड, एउटा व्यवसायीले एउटा क्यान्टिन सञ्चालन गर्न खोजेको विषयमा सिङ्गो देश रुमलिएको छ, त्यसैमा डिबेट भइराखेको छ, वाद आरोप प्रति आरोपहरू आइराखेका छन्, लडाइँ छ एक प्रकारको। अर्को भनेको चुनाव, यो जनताको जीवन रक्षा गर्ने कि चुनाव गर्ने एउटा सवाल र चुनाव सार्ने खोजेको अर्को एउटा आशंका छ। टाइमिङ हेर्नुभयो भने तपाईँ आफै छक्क पर्नुहुन्छ। जति बेला यो बतास समूहले नारायणहिटी परिसरभित्र क्यान्टिन चलाउन खोजेको विषय जुन ढङ्गले उठान भयो र मानौ मुलुकको सबैभन्दा ठुलो राष्ट्रिय एजेन्डा जस्तो बोल्यो, तपाईँले कतिको ख्याल राख्नुभयो? सचेत सञ्चारकर्मीको हिसाबले तपाईँको अवश्य ध्यान गयो होला भन्ने मलाई लाग्छ। ललिता निवासको 143 रोपनी जमिन जुन अर्बौँ झन्डै 12-13 अरब त सिआइबीले बिगो मात्रै तोकेको अवस्था थियो। झन्डै 2 वर्ष लगाएर सिआइबीले गरेको अध्ययनका आधारमा उसले जब मुद्दा पेश गर्नका निम्ति सरकारी वकिल कार्यालयमा पुर्यायो, सरकारी वकिलले एक लाइनमा
अनुसन्धान पुगेन, प्रमाण पुगेन भनेर फिर्ता गरिदियो। कि न्यायिक क्षेत्रमा प्रवेश गर्न गर्ने रोक लगाइयो। मुद्दा चलाउन नै नदिने गरिकन यो नियोजित हो भन्न खोज्नु भएको? गम्भीर आशंकाहरू छन्, किनभने महाधिवक्ता या न्यायाधिवक्ताहरूलाई दिएको जुन एउटा अधिकार छ, संविधानले नै त्यो व्यवस्था गरेको छ, कुन मुद्दा चल्छ कुन मुद्दा चल्दैन भन्ने बारेमा चाहिँ उनीहरूलाई एउटा एक किसिमको उनीहरूलाई स्वविवेकीय अधिकार दिएको छ। त्यो स्वविवेकीय अधिकार भनेको चाहिँ भ्रष्टाचारलाई ढाकछोप गर्नका लागि होइन, तर त्यसको गम्भीर दुरुपयोग बतास काण्ड र ललिता निवासको प्रसङ्ग न्यायिक क्षेत्रमा प्रवेश नगरिनुको कनेक्सन छ भन्न खोज्नु भएको? त्योभन्दा पनि यो विषय होला। अब अहिले आएका तथ्यहरूले हेर्दा बतास समूहले एउटा उहाँहरूले त्यो प्रतिस्पर्धा गर्दा आफ्नै फर्म 3टा फर्म खडा गरेर पेस गरेको देखिन्छ, जुन गर्न मिल्दैन। स्वस्थ प्रतिस्पर्धाको मर्यादा विपरीत भयो। दोस्रो चाहिँ उहाँहरूलाई तोकिएको जग्गाभन्दा बाहिर गएर पनि संरचनाहरू निर्माण गरेको भनेर बाहिर आएको छ। तर पनि एउटा खुला प्रतिस्पर्धाबाट गरेको कुरा हो। सरकारले अथवा नारायण रेड्डी समितिले, त्यहाँ जुन राष्ट्रिय सङ्ग्रहालय समिति छ, समितिले आह्वान गर्यो, उनीहरूले कम्पिटिसनमा भाग लिए। कम्पिटिसनमा त्रुटि छ भनेदेखि जसले त्यो ठेक्काको डकुमेन्ट तयार गरे उनीहरूलाई पनि दोषी बनाउनु पर्ने हुन्छ। त्यो विषयभन्दा धेरै गम्भीर विषय चाहिँ ललिता निवासको विषय थियो। तर ललिता निवासको विषयलाई गुपचुप पार्ने गरी त्यसमा सरकारी वकिलले गरेको त्यति गम्भीर गल्तीलाई, त्रुटिलाई उनले गरेको चाहिँ एक किसिमले सचेतनतापूर्वक गरेको भन्ने बुझिन्छ। यो कुरालाई चाहिँ ओझेलमा पार्ने गरी यो विषय उठान गरियो। मैले त्यो टाइमिङको कुरा गरेको छु। होला बतास समूहले गल्ती गरेको छ, खोजियो भन्ने आशंका सामान्य रूपमा गर्न मिल्यो। हो, विषयलाई ध्यान विकेन्द्रित गर्न खोजेको जस्तो, ध्यान डाइभर्ट गर्न खोजेको जस्तो देखिन्छ। यो एउटा प्रसङ्ग। तपाईँले अर्को विषय उठाउनुभयो, जनताको जीवन महत्त्वपूर्ण कि निर्वाचन महत्त्वपूर्ण। यी दुईटा कुरा तुलनाका विषय होइनन्। केही मुलुकका संवैधानिक दायित्वहरू हुन्छन्, समयमा निर्वाचन गर्नु, जस्तो स्थानीय तहको निर्वाचनको कुरा गरौँ। हाम्रो संविधानले कहीँ कतै पनि स्थानीय तह खाली हुन सक्छ, एक दिन पनि रिक्त नराख्ने कुरा परिकल्पना गर्दैन। त्यही कुरालाई ध्यानमा राखेर ऐन पनि तद्रूप बनाइएको छ। सत्तामा रहेका दलहरूलाई थाहा छ, वर्तमान सरकारलाई थाहा छ, संविधानमा र कानुनमा भएको त्यो व्यवस्था। निर्वाचन आयोगले आज ठ्याक्कै 1 महिना जस्तो हुन थाल्यो, उहाँहरूले चाहिँ वैशाखमा चुनाव गर्नुपर्छ। एक चरणमा गर्ने हो भने वैशाख 14, होइन भनेदेखि वैशाख 22, 2 चरणमा गर्ने हो भनेदेखि, तर त्योभन्दा पर लग्न मिल्दैन भनेर ध्यानाकर्षण गराएको 1 महिनाभन्दा बढी भयो। अब अहिले म सुन्दैछु उहाँहरू चाहिँ बरु त्यो ऐन नै संशोधन गरेर, अध्यादेश मार्फत ऐन संशोधन गरेर भए पनि निर्वाचनलाई पर धकेल्ने, मङ्सिरसम्म हो कि भन्ने त्यस्तो देखिन्छ। यो त संविधानको, लोकतन्त्रको एउटा मूल्य मान्यतामाथि ठाडो प्रहार हो। यो ठाडो प्रहार गर्न मिल्दैन। त्यसकारणले त्यो संवैधानिक दायित्व हो। जहाँसम्म अहिले बढेको कोभिड र त्यसले केही प्रभाव पार्छ कि भन्ने कुरा हो। अहिले त आज हामी माघको 5 गते कुरा गर्दैछौँ तपाईँसँग। 100 भन्दा बढी दिन छ। त्यो अवधिमा कोभिड महामारी नियन्त्रण गर्न सकिन्छ र सुरक्षाका मापदण्ड, स्वास्थ्य सुरक्षाका मापदण्डहरू अवलम्बन गरेर चुनाव गर्न सकिने पर्याप्त आधारहरू छन्। यसलाई बाहना कसैले पनि बनाउन मिल्दैन। एउटा कोभिडको बाहनामा चुनाव गर्न खुट्टा कमाउनु भएन अहिले नै। एकदमै बिल्कुल त्यही हो। र त्योभन्दा पनि बढ्ता उहाँहरूले संविधानले एउटा संविधानको एक ठाउँमा प्रयोग भएको भाषालाई आधार बनाएर उहाँहरूले जुन ढङ्गले यो निर्वाचनलाई पर धकेल्न खोज्दै हुनुहुन्छ, स्थानीय तहलाई रिक्त बनाउन खोज्दै हुनुहुन्छ। एउटा सन्दर्भ मन्जुजी मलाई यहाँलाई उल्लेख गरौँ। 2059 सालमा त्यति बेलाको स्थानीय तहहरूको निकायहरूको म्याद सकियो। देशमा द्वन्द्व उत्कर्षमा थियो। हामीले त्यति बेला संयोगवश शेरबहादुर देउवा नै प्रधानमन्त्री हुनुहुन्थ्यो। हामीले अत्यन्त गम्भीरतापूर्वक उहाँलाई भन्यौँ, स्थानीय तह रिक्त नराखौँ है, त्यसो भयो भने त्यहाँ एक किसिमले भन्यो भने विद्रोहीहरूको कब्जा हुनेछ। त्यस कारणले केही समय तपाईँले अहिले तत्काल चुनाव गर्न सकिँदैन भन्ने हो भने पनि केही समय म्याद थप्नुहोस्। तर उहाँ चुप लागेर बस्नुभयो। स्थानीय तहहरू रिक्त भए। त्यो रिक्तताभित्र गाउँ गाउँमा जनसरकारहरू घोषणा हुन थाले। जनप्रतिनिधिहरू त्यहाँबाट विस्थापित हुने एउटा स्थिति सिर्जना भयो र एक किसिमले भने ग्रामीण क्षेत्र अस्तव्यस्त अराजकताको स्थितितिर जान थाल्यो। इतिहास 2 चोटि दोहोरिन्छ भन्छन् मान्छेहरू होइन। एकचोटि प्रहसनको रूपमा, एकचोटि दुखान्तको रूपमा। फेरि अर्को दुखान्त शेरबहादुर देउवाले निम्त्याउन खोज्नु भएको हो कि जस्तो। यदि
उहाँहरूले वैशाख या ढिलोमा जेठसम्म स्थानीय तहको चुनाव गर्नु भएन भने लोकतन्त्रमाथि गम्भीर एउटा घात गरेको ठहरिनेछ। त्यो कुनै पनि बहानामा त्यसो गर्न मिल्दैन। चुनावको प्रसङ्गमा हुन त यहाँहरू अलि अगाडिदेखि नै चुनावमा पनि जान खोजिराख्नु भएको पार्टीको नेता हो स्वयं यहाँहरूमा अलि बढी उत्साह, सत्तारूढ गठबन्धनमा अलि बढी धकेल्नै खोज्ने एक प्रकारको मनस्थिति देखिएको छ। यहाँहरूमा जनतामा गएर हामी जित्न सक्छौँ भन्ने मनोबल हो कि या जसरी हुन्छ अब त अर्ली इलेक्सन भन्न मिलेन, अब नियमित टाइम अनुसार नै चुनाव हुन्छ, 2-3 महिना अघि पछिलाई अर्ली इलेक्सन पनि भनिँदैन। यो सत्ता पक्ष र प्रतिपक्षको बिचमा अलि यो विषयमा दूरी बढेको छ। हाम्रो प्राथमिकता चाहिँ हामी कहाँनिर हौँला, हामीले चुनाव जितौँला नजितौँला त्यसको एउटा छुट्टै व्याख्या गरौँला। हामीले मुलुकमा लोकतन्त्र एकदम सुचारू ढङ्गले अगाडि बढोस्, लोकतन्त्रमाथि कहीँ कतै प्रहार नहोस्, हरेक निकायहरू जनप्रतिनिधिमूलक बनुन्, जनप्रतिनिधिविहीन अवस्था नरहोस् र संविधानले परिकल्पना गरेको एउटा जुन रिप्रेजेन्टेटिभ डेमोक्रेसीको कुरा गर्छ संविधानले, त्यसमा चाहिँ आघात हुनुहुन्न भन्ने हो। निश्चय नै हामी जनताको विवेकमाथि पूर्ण रूपले विश्वस्त छौँ। हामीले विगतमा जे गर्दै आएका छौँ, हिजो सरकारमा रहँदा जे गऱ्यौँ र अहिले हामी देशव्यापी रूपमा नेकपा एमालेप्रतिको जुन एउटा आकर्षण हामीले देखिरहेका छौँ, हामी सत्तामा छैनौँ, हामी प्रतिपक्षमा छौँ। अहिले हामीले भनेर 1 करोड बजेट निस्किँदैन, हामीले भनेर एकजना मान्छेको सरुवा हुँदैन, र पनि नेकपा एमालेप्रति जुन एउटा अपार लहर देखिँदैछ, जनतामा जुन एउटा अपार विश्वास देखिँदैछ, त्यो त आफ्नो ठाउँमा छ। तर हामीले वैशाखमा स्थानीय तहको चुनाव हुनुपर्छ भन्नुको अर्थ या पुरानो जनादेशले काम गरेर एउटा अर्ली इलेक्सनमा जानुपर्छ भन्नुको अर्थ चाहिँ हामीले मुलुकको डेमोक्रेसीको एउटा स्वास्थ्यलाई ध्यानमा राखेर डेमोक्रेसी तलमाथि नहोस् भन्नका निम्ति त्यो कुरा गरेका हौँ। कतिपयले यो विषयलाई यसरी पनि विश्लेषण गरिराखेका छन्, यदि यहाँहरू साँच्चैकै लोकतन्त्रको बचाउको अभियानमा हुनुहुन्छ, लोकतन्त्रलाई बलियो बनाउन खोज्नु भएको हो भने प्रतिनिधि सभालाई निरन्तर रूपमा चल्न दिनुहोस्, त्यहाँ चाहिँ अवरोध नगर्नुहोस्, त्यसलाई एक्टिभ गर्नुहोस्। प्रतिपक्ष दलले यहाँले अघि पनि भन्नुभयो ज्यादै विडम्बनाको कुरा, प्रधान न्यायाधीश नै न्यायालयभित्र नछिर्न पाउने, गेटमा ताल्चा लाग्ने प्रधान न्यायाधीश आउने बेला न्यायपालिकाको त्यस विषयमा प्रतिपक्ष दलले केही भूमिकाहरू निर्वाह गरोस् न्यायालयको विवाद निरूपणका लागि, यस प्रकारको अपेक्षा पनि त छ नि। होइन, स्वाभाविक हो, त्यो अपेक्षाप्रति हामी संवेदनशील पनि छौँ, त्यो सुनि पनि रहेका छौँ हामीले। म यहाँलाई 2टा घटनामा संक्षिप्तमा चर्चा गर्न चाहन्छु, त्यतातिर ध्यान आकर्षण गराउन चाहन्छु। असार 28 गते सर्वोच्च अदालतको परामर्श आयो। त्यो कसरी आयो, त्यसका परिणामहरू दुष्परिणामहरू मुलुकले कसरी भोग्दैछ यो त देखि नै रहेका छौँ, म त्यता जान चाहिनँ। त्यसप्रति हाम्रो गम्भीर आपत्ति असहमति छँदै थियो र पनि साउन 3 गते प्रतिनिधि सभाको पहिलो बैठक बस्यो। संयोगवश पहिलो बैठकमा मैले नै सम्बोधन गरेको थिएँ दलको तर्फबाट। त्यसपछि साउन 3 गतेदेखि साउन 32 सम्म प्रतिनिधि सभा स्मुथली चल्यो, एक दिन अवरोध भएन। त्यति बेला 3टा समस्या मुलुकको एकदम जल्दो बल्दो थिए। अफगानिस्तानमा गृहयुद्ध थियो र 1000भन्दा बढी नेपालीहरू त्यहाँ अलपत्र पारिएका थिए, उनीहरूको रेस्क्युसँग सम्बन्धित कुरा थियो। दोस्रो, साउन 15 गते महाकालीमा जयसिंह धामी तुइनबाट खसेर बेपत्ता पारिए, उनको जीवन रक्षा या त्यससँग न्यायको पाटो थियो। र तेस्रो भनेको चाहिँ बाढी पहिरोले मुलुक एकदम अस्तव्यस्त भएको थियो। यी प्रश्नहरूमा प्रतिपक्षले यति सशक्त ढङ्गले आवाज उठायो, एउटा जीवन्त पार्लिमेन्टको रूपमा त्यो अगाडि बढ्यो। भन्नुको तात्पर्य पार्लिमेन्टलाई पुनर्स्थापना गर्ने सर्वोच्चको फैसलाप्रति हाम्रो असहमति छ र पनि सर्वोच्चको फैसलालाई स्वीकार गरेर हामी अगाडि बढिरहेका थियौँ। तर भदौ 23 गतेदेखि संसद अवरुद्ध छ। अवरोध किन भइरहेको छ भन्दाखेरि एकदम संक्षिप्तमा कुरा गर्दा यो मूलतः सभामुखको भूमिकाको कारणले। उहाँले दोहोरो भूमिका खेल्नुभयो। उहाँ सभामुख भइसकेपछि जसरी तपाईँ पशुपतिनाथको मन्दिरभित्र जानुभयो भने तपाईँको मनमा धार्मिक आस्था होस् नहोस्, तर छालाको जुत्ता छ भने त बाहिरै फुकालेर जानुहुन्छ नि त। संसदभित्र छिरिसकेपछि उहाँ सबैको साझा सभामुख हुनुपर्ने हो, तर उहाँले त्यसो गर्नु भएन। पार्टीको कोट लगाउनुभयो र ठ्याक्कै डबल स्ट्यान्डर्ड गर्नुभयो। जनता समाजवादी पार्टीले सरिता गिरीलाई कारवाही गर्दा उहाँले 24 घण्टामा सूचना टाँस्नुभयो। माओवादी केन्द्रले टोपबहादुर आइमाझी, लेखराज भट्ट, प्रभु शाह, गौरीशङ्कर चौधरी लगायतजनालाई कारवाही गर्दा उहाँले एक किसिमले भन्यो भने ढोकैबाट त्यो सूचना टाँसेर टाँस्नुभयो। नेकपा एमाले आफ्नो दलको
हुइप उल्लङ्घन गर्ने, आफ्नो प्रधानमन्त्रीलाई विश्वासको मत नदिने सांसदहरूलाई कारबाहीको सूचना गर्दा उहाँले त्यसलाई सिरानी मुनि लागेर गर्नुभयो र त्यही कुरालाई आधार बनाएर पछि निर्वाचन आयोगले दल दर्ता गर्यो, अर्थात् दल विभाजनमा उहाँ कारक बन्नुभयो। त्यसपछि संसद अवरुद्ध छ। त्यस कारणले हामीले सिम्पली कहिलेसम्म अवरुद्ध रहन्छ? होइन, हामीले तिनवटा कुरा भनेका छौँ, विकल्प दिएका छौँ। या उहाँले त्यो गल्ती सच्याउनुहोस् भन्नुको अर्थ, फेरि पनि सूचना टाँच्नुहोस्। अब त्यसको कानुनी अर्थ कति रहन्छ हामीलाई थाहा छैन, तर कमसेकम पनि नेकपा एमाले कारबाही गरेको हो भन्ने कुरा पुष्टि होस् कि त्यो काम गर्नुहोस्। होइन भने उहाँले सार्वजनिक रूपमा क्षमा याचना गर्नुहोस्, हो मेरो भूमिकाले सदनको ठुलो दल विभाजित भयो, म विभाजनमा कारक बने, ठिक बेठिक यो चाहिँ बेठिक भयो भन्ने कुरा सार्वजनिक रूपले क्षमा याचना गर्नुहोस्। दुइटै गर्न सक्नुहुन्न भने बाटो छोडिदिनुहोस् न त। संसदमा अरू पनि छन् सभामुख चलाउने मान्छेहरू, तर सभामुख भएर पार्टी विभाजनको कारक बन्न मिल्दैन। त्यस कारणले अवरुद्ध भएको छ। अब यस सम्बन्धमा हामीले अब लामो समयसम्म सत्ता पक्षले प्रतिपक्षसँग संवाद पनि गर्न चाहेको थिएन। अस्ति 2 हप्ता अगाडि प्रधानमन्त्रीले हाम्रो दलको नेतासँग, हाम्रो पार्टीको अध्यक्षसँग कुराकानी गर्नुभएको छ, त्यहाँ पनि हामीले यो कुराहरू भनेका छौँ। हामी चाहन्छौँ सरकार सिरियस बनोस् यस मामलामा र प्रतिपक्षका आवाजलाई गम्भीरतापूर्वक न्यायालयको विषयमा एकछिनमा जोडौँला। यहाँले प्रधानमन्त्रीज्यू र प्रतिपक्ष दलका प्रमुख नेताज्यू बीच भएको छलफलको प्रसङ्ग जोडिहाल्नुभयो। यसबारे धेरैको बुझाइ के छ भने एमसिसी जोडियो। अब देउबा र ओली दुवै एमसिसीको पक्षधर नेता भएका कारणले देउबालाई बालकोटसम्म पुग्न बाध्य गरायो र ओली पनि त्यसमा चाहिँ एक प्रकारले सकारात्मक हुनुहुन्छ, उपयुक्त मौकाको खोजीमा हुनुहुन्छ भन्ने आम जनतामा एक प्रकारको यो ठुलो आशंका छ। एमसिसी बारे जनताको फरक धारणा छ। नेताहरू खुलेर विरोध गर्न नसक्ने, पार्टीको आधिकारिक धारणा नआउने, इन्डिभिजुअल बोलेर त यसको समस्याको समाधान हुँदैन। यसमा वास्तविकता के हो त? यो भेटमा एमसिसी कति जोडिएको छ? अब दुईजना नेताले आफू बीच भएको कुराकानीको सविस्तार बाहिर बताउनु भएको छैन, दुईजनामै सीमित छ। सम्भवतः उहाँहरू अरू थप भेटघाटको श्रृङ्खला पनि चलाउनुहुन्छ होला। एमसिसीको बारेमा हाम्रो सिम्पल भनाइ छ। पहिलो त एउटा मुलुकको बाह्य सहायतासँग सम्बन्धित विषयलाई जसरी गिजोलियो नि र जसरी गिजोलिँदैछ, यसले अरू केही होइन, मुलुकको विश्वसनीयतामाथि अत्यन्त ठुलो प्रश्न खडा गरेको छ। त्यो ठिक बेठिक म अहिले त्यता जान चाहिनँ। तपाईँ सन् 2010देखि त्यो विषयमा छलफल गर्नुहुन्छ। 4 जना 5 जना 6 जना प्रधानमन्त्री हुँदा त्यसका विभिन्न चरणहरू गुज्रिँदै जान्छन्। संयोग यही गठबन्धन त्यसमा थपिएको भनेको चाहिँ माधव नेपालजीको पक्ष हो। नभएदेखि चाहिँ 2017मा एमसिसीमा हस्ताक्षर हुँदा शेरबहादुर देउवा प्रधानमन्त्री, ज्ञानेन्द्र कार्की अर्थमन्त्री, अब कृष्णबहादुर महराजी उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री, त्यही गठबन्धनले हस्ताक्षर गर्छ। 4 वर्षपछि आएपछि त्यही गठबन्धनले होइन यो ठिक छ कि छैन भनेर चाहिँ झस्ल्यास बिउजे जस्तो गरेर कार्यदल बनाउँछ। योभन्दा लज्जास्पद, एउटा देशको प्रतिष्ठासँग जोडिएको विषय, त्योभन्दा बढी एउटा अविश्वसनीय स्थिति के हुनसक्छ? यो एउटा तथ्य छ। दोस्रो तथ्य, उहाँहरूसँग एमसिसी पास गर्नका लागि पर्याप्त सङ्ख्या छ। 165 जनाको विश्वासको मत लिएर शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको छ। त्यो कतैबाट खण्डित भएको देखिँदैन अहिलेसम्म, आजका मितिसम्म। भनेपछि त्यसमा प्रतिपक्षको भोट चाहिने अवस्था नै छैन। त्यो विषय बाहिर जसरी अनुमान गरिएको छ, मलाई लाग्छ त्यो सत्य होइन। यदि उहाँहरूले पास गर्न चाहनुभयो, प्रतिपक्षको सहायता चाहिँदैन। पास गर्न कसैले रोकेको छ भनेदेखि उहाँहरू आफैले रोक्नु भएको छ। हिजो माछा देखे दुलाभित्र हात, सर्प देखे दुला बाहिर हात भने जस्तो जे गरिरहनु भएको छ अहिले प्रचण्डले, त्यो गलत थियो भने उहाँले हिजो आफ्नो मन्त्रीहरूलाई तपाईँहरूले त्यो हस्ताक्षर नगर्नुहोस्, त्यो क्याबिनेटबाट पास नगर्नुहोस् भन्नु पर्थ्यो। त्यो हस्ताक्षर गर्नुभन्दा अगाडि त क्याबिनेटले पास गरेर कृष्णबहादुर महराको पनि ठुलो रोल छ। उहाँले म उपराष्ट्रमन्त्री भएँ, उहाँका त्यति बेलाका रेकर्ड अफ टक्सहरू हेरेको छु। उहाँले आश्वस्त तुल्याउनु भएको छ एमसिसीलाई, अमेरिकी सरकारलाई कि हामी पार्लियामेन्टबाट पास गर्छौँ भनेर। अब पूर्णिमामा एउटा कुरा, औँसीमा अर्को कुरा गरेर देशका नेताहरूले यहाँको विचारमा यहाँ एउटा सुझबुझको बौद्धिक नेता मानिनुहुन्छ हो पनि, यहाँको विचारमा प्रचण्डको भूमिका के होला त? हुन त यस मामलामा उहाँले एकदमै अवसरवादी रोल खेलिरहनु भएको छ।
एमसीसीमा। ओहो एकदमै। कि त उहाँले भन्नु पर्यो यो कुनै हालतमा पास हुँदैन, शेरबहादुरले अगाडि बढाउनु भयो भनेदेखि चाहिँ म आफै साक्षी छु। उहाँले धेरै राउन्ड उहाँले अमेरिकाबाट डेलिगेसनहरू आउँदा, एमसीसीका प्रतिनिधिहरू अथवा त्यहाँको सरकारका प्रतिनिधिहरू आउँदा धेरैचोटि यसलाई हामी पास गर्छौँ भनेर भन्नुभएको छ। उहाँहरूलाई पास गर्छौँ भन्नुभएको छ, एउटा सन्देश दिइरहनु भएको छ। यतापट्टि कार्यकर्तातिर फर्केर यसमा कैयौँ चाहिँ गलत प्रावधानहरू छन्, नसच्याइकन उहाँलाई थाहा छ यो संशोधन हुँदैन भन्ने थाहा छ कि पास हुन्छ कि फेल हुन्छ कि यसलाई संशोधन गर्दैनौँ भनेर अमेरिकाले लिखित रूपमा जवाफ दिइसक्यो हाम्रो परराष्ट्र फेरि पनि उहाँले एउटा भ्रम कार्यकर्तालाई के दिइरहनु भएको छ भने यो संशोधन हुन्छ, संशोधन गरेर पास गर्छ। जति बेला उहाँहरूले अग्रगमनको भनेर प्रतिगमन विरुद्ध भनेर आन्दोलन जारी राख्नु भएको थियो, एउटा कुनै कार्यक्रममा अहिलेको ऊर्जा मन्त्री पम्फा भूषालले नेतृत्व गरेको आन्दोलनमा एमसीसी मुर्दाबाद भनेर नारा लाग्यो। प्रचण्डले त्यो उहाँहरूको मुर्दाबादलाई डाउन गर्न खोज्नुभयो र रोक्न खोज्नुभयो। त्यसपछि उहाँको एमसीसीको बारेमा जुन त्यो दिन देखियो त्यसपछि अलि भिन्न विश्लेषण भयो, पक्षधर हो कि भनेर देखियो। त्यस कारणले यो एउटा नेता मुलुकको दुईचोटि प्रधानमन्त्री भइसकेको मान्छे र त्योभन्दा पनि ठुलो कुरा त यसमा त नेकपा एमाले बरु त्यस्तो गर्न मिल्थ्यो, हामीले त्यसो गरिरहेका छैनौँ। उहाँहरूले हिजो आफै हस्ताक्षर गरेर आज आएर यो ढङ्गले विषयलाई गिजोलिरहनु भएको छ। यहाँहरू पनि मौकाकै खोजीमा भयो जस्तो देखिन्छ। सत्तामा हुँदा अलिकति एमसीसी पक्षधर जस्तो देखिनु भयो। होइन होइन, हामी प्रतिपक्षमा गएपछि यहाँको पार्टी अध्यक्षज्यूले, पूर्व प्रधानमन्त्री ओलीज्यूले पनि शेरबहादुर देउवालाई वर्तमान प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्नुभयो, सबैबारे बोल्नुभयो, एमसीसी बारे के तपाईँको जवाफ भनेर जवाफ खोज्नुभयो संसदले। होइन, हाम्रो भनाइ भित्रैदेखि खोजिएको जवाफ हो। एकदमै। हामीले के भनेको भने मान्छेजी अरू धेरै कुराहरूमा हामी विवाद गरौँ, लडौँ, केही फरक पर्दैन त्यसका आन्तरिक मामलाहरूमा। बाह्य सम्बन्धहरूमा देशको भोइस एउटा हुनुपर्छ। होइन, कसैलाई पनि हामीले गलत सन्देश दिनुहुन्न। ठिक छ, कुनै सहायता हामीलाई मन परेन, त्यसमा राष्ट्रिय हितमा आघात पुग्ने प्रावधानहरू छन् भने नो भन्न सकिन्छ, त्यसले कुनै बिगार्ने कुरा होइन। तर तपाईँ भनौँ न 2010बाट मैले भने त्यति बेला झलनाथ खनाल प्रधानमन्त्री हुनुहुन्थ्यो। पहिलोचोटि त्यो डेलिगेसन आउँदा ऊर्जाको क्षेत्रमा लगानी गर्ने एक खालको प्रारम्भिक समझदारी भएको देखिन्छ। म त कार्यदलमा बसेर र मन्त्रीको हैसियतले पनि धेरै अध्ययन गरेँ मैले। त्यस पछाडि बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशील कोइराला, केपी शर्मा ओली अनि प्रचण्ड, शेरबहादुर हुँदै यहाँसम्म आइपुगेको छ। एउटा बाह्य मुलुकले के ठान्छ कुनै देशको बारेमा कुराकानी गर्दाखेरि त्यो देशको विश्वसनीयतासँग सम्बन्धित हो र त्यसमा ठिक छ तल जनताका, तपाईँ मिडियाकर्मीहरूका, कुनै अरू अभियन्ताहरूका दृष्टिकोणहरू एउटा हुन सक्छन्। तर मुलुकको राजनीतिक कमान्ड सम्हालेको नेताले यो ढङ्गको दोहोरो भूमिका खेल्न मिल्छ। हाम्रो प्रश्न त्यसमा कन्टेन्टमा कुनै बेला एमसीसीकै बारेमा कन्टेन्टमा छलफल गर्नु पऱ्यो भने के ठिक के बेठिक भन्ने बारेमा म पर्याप्त छलफल गरौँला। अहिले मैले खास गरेर सत्तामा रहेका दलहरू, त्यसमध्ये पनि नेकपा माओवादी केन्द्रका नेताहरूको दोहोरो भूमिकाको बारेमा कुरा गरिरहेको छ र उहाँले एकदमै गिजोल्नु भयो यसलाई। तर तपाईँले जुन जोड्नु खोज्नु भएको छ नि, कतै नेकपा एमाले यसलाई एक किसिमले तपाईँले त्यो शब्द प्रयोग गर्नु भएन, कतै कार्डको रूपमा प्रयोग गर्न खोजेको हो कि अथवा यसमा यसलाई राजनीतिक हतियारको विषय कार्डकै रूपमा भनौँ, मैले भने यहाँले भनेपछि भने ठिक छ ल, त्यो होइन। यस्ता विषयहरूलाई कार्डको विषय बनाउनु, जनभावना अनुसार एमसीसी बारे एमाले निर्णय लिन्छ। पहिला उहाँहरूले पार्लियामेन्टमा ल्याउनुहोस् न। तर मेरो भनाइ यसको इम्प्याक्ट के होला यहाँले राख्नुभएको जिज्ञासामा भने यसले नेपालको विश्वसनीयतालाई असर गर्छ। किनभने तपाईँ भोलि अर्को कुनै देशसँग पनि हामीले नेगोसिएसन त गर्नु पर्ला। हामी त अझ भनौँ भने सहयोगको भरमा ज्यादा चल्नेछौँ। किनभने हाम्रो अब राष्ट्रिय योजना आयोगले 2 वर्ष अगाडि एउटा अध्ययन गरेको थियो। हामीलाई यदि सन् 2030सम्म मध्यम आय भएको मुलुकमा पुग्ने हो भनेदेखि हामीले प्रति वर्ष करिब 18-19 खरब हामीले खर्च गर्न सक्नुपर्छ, जसमा हामीले अहिले मुस्किलले 12-13 खरब मात्रै, 7-8 खरब जति राज्य सरकारले गरिरहेको छ, 5-6 खरब जति चाहिँ प्राइभेट सेक्टरले गरिरहेको छ। अहिले पनि हामी 4-5 खरब लगानी हामी न्यून छौँ। त्यो न्यून लगानी चाहिँ हामीले विदेशी लगानी भित्राएर पुरा गर्नुपर्छ। विदेशी आर्थिक सहायताहरू, सहुलियतपूर्ण ऋणहरू लिएर गर्नुपर्छ। ऋण दिनेहरू, सहायता दिनेहरू एकचोटि ठन्डा दिमागले सोच्न बाध्य हुनेछन् उनीहरू। किनभने नेपालको आधिकारिक कुरा के हो, यस्ता प्रश्नहरू यो विश्वसनीयतामाथि यसमा पनि गम्भीर हुन जरुरी छ भन्नुभयो। यहाँ चाहिँ कम विवादित पूर्व परराष्ट्र मन्त्री हुनुभएको कारणले हामी सार्वभौम देशका जनता हौँ भनेर भन्नुभयो।
यहाँहरूकै पालामा यहाँहरूकै पार्टीको नेतृत्वको सरकारको पालामा 58 वर्षपछि नेपाली भूभागलाई समेटेर हामीले नेपालको नयाँ चुच्चे नक्सा भन्छौँ लिपुलेख लिम्पियाधुरा कालापानी समेटेर नक्सा जारी गऱ्यौँ। अहिले यही गत पुस 15 गते भारतको हल्द्वानीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त्यहाँ एउटा सगौरवका साथ भन्नुभयो लिपुलेखमा हाम्रो सडक निर्माण कार्य जारी छ, मानसरोवरसम्म पुग्छौँ भनेर। हामी वास्तवमै सार्वभौम हौँ भने एउटा देशले हाम्रो भूमिमाथि सडक निर्माण गर्दा हाम्रो त्यो सार्वभौमिकता, हाम्रो त्यो राष्ट्रियता, हाम्रो त्यो देशभक्ति कहाँ जान्छ त? हामी कोही पनि बोल्दैनौँ। 58 वर्षपछि होइन, खासमा भन्नुहुन्छ नेपालले इतिहासमै पहिलोचोटि यो आफ्नो वास्तविक भूभाग जो सुगौली सन्धिले निर्दिष्ट गरेको हो त्यो भूभाग समेटेर नक्सा प्रकाशन गर्यो। अब 2032 सालमा पहिलोचोटि नेपालको राजनीतिक प्रशासनिक नक्सा प्रकाशन गर्दा अब त्यति बेला भयङ्कर राष्ट्रवादी भनिने राजाको शासन, भयङ्कर राष्ट्रवादी भनिने त्यति बेलाका पञ्चायती शासकहरू, उनीहरूले आफ्नो भूभागको वैधानिक क्लेम समेत छोडेर बुच्चो नक्सा किन प्रकाशन गरे यो एउटा छुट्टै समीक्षाको विषय होला। जे होस्, त्यो नक्सा हामीले सुगौली सन्धि भएको 1816 पछि हामीले चाहिँ करिब करिब 204 वर्षपछि वास्तविक नक्सा प्रकाशन गऱ्यौँ। त्यो भूभागलाई अब हामीले हाम्रो भोग चलनमा ल्याउनु, साँचो अर्थमा हाम्रो त्यहाँ स्वामित्व कायम गर्नु। 32 सालको नक्साले पनि न्याय गर्न सकेको थिएन, भूमि ल्याउन सकेको थिएन भनेर खोज्नु। हजुर हो, किनभने अब भूमि त वास्तविक भोग चलन त हामीले अब धेरै अगाडिदेखि छोड्दै आएको देखिन्छ त्यहाँ होइन। अब स्वाभाविक होला त्यति बेलासम्म चाहिँ अब सुदूरपश्चिम जोड्ने पुलहरू त 2052-53 पछि बल्ल बन्यो र चिसापानीको पुल बनेपछि अरू कतिपय पुल बनेपछि बल्ल सुदूरपश्चिमसँग हामी जोड्यौँ, नभएदेखि आफ्नै भूभागमा जान हामी भारतीय भूभाग भएर जानुपर्थ्यो। अस्ति भर्खरसम्म केपी ओली सरकार नआउन्जेलसम्म दार्चुला सदरमुकाम खलङ्गाबाट टिङ्कर र ब्यास दुईवटा हाम्रा गाउँहरूमा पुग्नको लागि भारतीय भूभागको बाटो गर्नुपर्थ्यो। नेपाली सेनाले घोडेटो खोल्यो, अहिले मोटर बाटो खोल्दैछ भनेदेखि अब त्यो भूभागमा नेपालको पहुँचै थिएन। त्यो पहुँच नभएको बेला त्यति बेला पहिला ब्रिटिस शासकहरूले, पछि भारतले मिच्दै लिएर आयो। खैर, तथ्य के हो भन्दाखेरि पहिलोचोटि हामीले आफ्नो वास्तविक भूभाग समेटेर नक्सा प्रकाशन गऱ्यौँ। त्यसलाई अब हामीले वार्ताको माध्यमबाट त्यहाँ वास्तविक भोग चलन कायम गर्न जरुरी छ। यस सम्बन्धमा भारतले जे गरिरहेको छ त्यो गलत गरिरहेको छ, त्यसो गर्न मिल्दैन। उसले नम्बर 1 सुगौली सन्धिअनुसार सर्लक्क महाकाली नदी पूर्वका भागहरूमा उसले आँखै लगाउनु हुँदैन थियो, आँखा लगायो, नम्बर 1। दोस्रो, 2014मा नेपाल भारत संयुक्त आयोगको बैठकमा के भनियो भने कालापानी र सुस्ता नटुङ्गिएका क्षेत्रहरू हुन्, त्यहाँ नापी पनि भएको छैन। त्यो विषय टुङ्ग्याउनका लागि दुईटा परराष्ट्र सचिवको संयन्त्र बनाउने भन्ने सहमति भयो। त्यो सहमति अनुसार एकचोटि पनि बैठक राखिएन। दोस्रो, भारतको कारणले राखिएन, भारतले त्यस सम्बन्धी इग्नोर गरिरह्यो। तेस्रो, 2019को नोभेम्बरमा जब उसले 8औं संस्करण मार्फत ती भूभाग पनि आफ्ना हुन् भनेर नक्सा प्रकाशन गर्यो, हामीले त्यसमा प्रोटेस्ट गऱ्यौँ, हामीले कूटनीतिक नोट पठायौँ, वार्ताका लागि पटक पटक मिति तय गऱ्यौँ, सुन्या नसुने गऱ्यो। त्यही बिचमा चीनसँग वार्ता गर्यो उसले, त्यही बिचमा अरू थुप्रै देशसँग वार्ता गर्यो, बङ्गलादेशसँग समस्या टुङ्ग्यायो उसले। तर नेपालले त्यति सिरियसली राखेको विषयलाई टुङ्ग्याउनै चाहेन, उल्टो त्यहाँ बाटो खनेर त्यसको भर्चुअल उद्घाटन गर्नेदेखि लिएर अनेकौँ कुराहरू भइसकेपछि हाम्रा सामु अर्को कुनै विकल्प थिएन। हामीले नक्सा प्रकाशन गऱ्यौँ र त्यसमा सिङ्गो देश एक छ भन्ने कुरा हामीले संसदबाट देखायौँ। मैले पोहोर साल ठ्याक्कै 1 वर्ष भयो नेपाल भारत संयुक्त आयोगको बैठकमा जाँदा आफ्नो समकक्षी डाक्टर एस जयशङ्करसँग पनि सिरियसली कुराकानी गरेको छु र त्यो आयोगमा हामीले के सहमति गरेका छौँ भने हामीले भन्यौँ आफ्नो पोजिसन क्लियर राख्यौँ, कुरा टुङ्गिएको थिएन। तर जे अनि अन्तिममा हामी के सहमति भयौँ भने सीमा लगायत बाँकी रहेका समस्याहरू हामी छलफलबाट टुङ्ग्याउन, छिटोभन्दा छिटो टुङ्ग्याउन तत्पर छौँ। निर्णय त्यो भएको छ, बैठक एकचोटि पनि बस्दैन। त्यसपछि मैले शिष्टाचार भेट गरेँ रक्षा मन्त्री राजनाथ सिंहसँग। उहाँले जसले भर्चुअल ओपनिङ पनि गर्नुभयो, गृहमन्त्री। उहाँले ठ्याक्कै भनेको शब्द के हो भने, मन्त्रीजी मेरो त्यो एउटा निर्णयले अथवा मैले गरेको त्यो उद्घाटनले नेपालीको त्यति धेरै चित्त दुख्छ भन्ने थाहा भएको भए म कदापि गर्ने थिइनँ। हामीसँग त्यो भन्नुहुन्छ। तर फेरि बडो गर्वका साथ भारतीय प्रधानमन्त्रीले त्यो बाटो हामी अगाडि बढाउँदैछौँ भनेर भन्नुहुन्छ भनेपछि कहीँ न कहीँ भारतको एक खालको यसमा ज्यादती देखियो, यो त्रुटिपूर्ण हो। तर पनि हामी यो विषयलाई धेरै चर्काउने स्ट्यान्ड के हुनु पर्यो त? हो यहीँनिर
म बडो दुखित पनि छु। हाम्रो सरकार त्यत्रो घटना भइसकेपछि बोल्दैन, मुखमा के अब बुझो लगाएर बस्नु भएको छ उहाँहरू। धेरै पछि अस्ति सञ्चार मन्त्री बोल्नुभयो हाम्रो अडान यथावत छ भनेर, तर नेपाली अडियन्सलाई भन्ने होइन नि त। हाम्रो अडान यथावत छ, तपाईँहरूले गरेको कुरा गलत छ भन्ने कुरा भारतले कुटनीतिक पत्राचार गर्नु पर्यो, स्टेटमेन्ट दिनु पर्यो, अङ्ग्रेजीमा दिनु पर्यो, दूतावासमा ती चिज गर्नु पर्यो, हाम्रो दिल्ली स्थित दूतावासलाई भन्नु पर्यो यो विषय चाहिँ त्यहाँको सरकारसँग पुर्याऊ भनेर। त्यो केही नभन्ने नेपाल सरकारको स्ट्याम्प लगाएको कुनै पत्र गएको छैन। त्यस कारणले गर्दा अब यस्तो भइसकेपछि अनि हामी लुज हुँदै जान्छौँ। जस्तो हिजो 32 सालमा त्यति बेलाको सरकारले गरेको गल्तीको परिणाम के भयो? एउटा प्रश्न त उठ्छ नि त। उनीहरूले योभन्दा अगाडि त तपाईँहरूको त नक्सा पनि थिएन भन्दा नक्सा नभएको त सत्य हो, नक्सामा हामीले आफ्नो जग्गा क्लेम नगरेको त सत्य हो। एउटा त्रुटिले हामीलाई कतिपय सन्दर्भमा अप्ठ्यारो पार्छ, यद्यपि त्यो नै निर्णायक कुरा होइन। दुई देशको सीमालाई टुङ्गो गर्ने भनेको सीमा त्यो सन्धि हो, सुगौली सन्धि, त्यसअनुसार हामीसँग यथेष्ट प्रमाण छ। तर प्रमाण हुँदाहुँदै पनि हिजो जसरी एउटा नक्सामा आफ्नो भूभाग नसमेट्दाखेरि जसरी अलिकति अप्ठ्यारो भयो, आज त्यहाँ बाटो खनिँदैछ, लगातार काम अगाडि बढेको छ, तर सरकार मुखदर्शक बन्छ, सरकार मौन बन्छ भनेदेखि भोलि हामी झन् पछाडि पर्छौँ। यस मामलामा सरकार चुकेको छ, सरकार चुक्नु मिल्दैन, स्ट्रङली उसले भन्नुपर्छ। प्रतिपक्षको पनि केही भूमिका हुन्थ्यो, सरकारलाई जिम्मेवार बनाउने भनेकै लोकतन्त्रमा त्यस सम्बन्धी हाम्रो यसमा अलिकति एप्रोच के हो भनेदेखि सकभर यस मामलामा दलहरूले छुट्टा छुट्टै बोल्नु नपरोस्। मैले अघि एउटा कुरा भने नि, देशभित्र हामी सत्ता र प्रतिपक्ष हौँ, तर देश बाहिर यो नेपालको सीमा बाहिर जाँदा नेपाल एक आशंका के छ भने नेताज्यू, सत्तामा रहेकाहरूलाई बोल्यो या पत्र काट्यो भने सत्ता गुम्छ कि भन्ने डर छ। प्रतिपक्षमा या सरकार बाहिर रहेकाहरूलाई बोल्यो भने भोलि सरकारमा जाँदा अवरोध आउला कि भन्ने डर छ। त्यसकारणले यो डरमा हाम्रो भूमि मिचिँदैछ भन्ने। कमसेकम नेकपा एमालेलाई त्यो छैन। किनभने तपाईँलाई यति कुरा म भनौँ, यही नेकपा एमाले हो पहिलोचोटि 1950 को सन्धि पुनरावलोकन हुनुपर्छ भनेर प्रश्न उठाउने प्रधानमन्त्री मनमोहन अधिकारी। सत्ता गुम्यो अरू विभिन्न कारणले, 9 महिना मात्रै बस्न पाउनुभयो, तर जनताको मनमा राज गरेर बस्नु भएको छ नि मनमोहन अधिकारी। नाकाबन्दी भयो, कतिपय पार्टीहरू नाकाबन्दीलाई नाकाबन्दी भन्नसम्म भन्न सक्दैनथे, तर दृढतापूर्वक चट्टान जस्तो भएर उभिनुभयो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली। सत्ता गुम्यो तर के फरक परेर उहाँ फेरि फर्केर आउनुभयो, चीनसँग पारवन सन्धि गर्नुभयो। तिनै कारणहरू होला नि त्यति बेला सत्ताबाट हट्नुपर्ने, तर के फरक परेर जनताको मनमा राज गरिसकेपछि, जनताको मनमा स्थान ग्रहण गरेपछि सत्ता त आउने जाने भइरहेको छ। सबै कुरा जब तत्कालीन प्रधानमन्त्री यहाँका पार्टी अध्यक्षले राति र प्रमुखलाई भेट्नुभयो, पखालिए भन्ने छ नि त जनताको विश्वास बुझ्नु। पखालिएको त देख्नु पर्यो नि त। त्यो गत वर्ष असोज या कार्तिकतिरको कुरा थियो, 1 वर्ष भयो। नेकपा एमाले कुनै धारणा चेन्ज गरेको छ र यस बिचमा? हामी असारको 28 गतेसम्म सरकारमा रह्यौँ, 29 गते बिहानसम्म। नेपालले त्यो नक्सासँग सम्बन्धित 1950 को सन्धिसँग सम्बन्धित नेपाल भारत यावत सम्बन्धहरूका बारेमा कहीँ कतै त्यो सरकारको पोजिसनमा केही फेरबदल आएको देख्नुभयो? यो त एकदम कस्तो हो भन्दाखेरि नितान्त दुराग्रह, पूर्वाग्रह। दुई देश बिचमा कि त हामीले भन्नु पर्यो सधैँभरि तिक्तता स्थिति रहोस्। नक्सा प्रकरण पछि भारतका नेताहरू एकछिन रिसाउनु भयो, सत्य हो। भारतीय मिडियाको त सुनिसक्नु हेरिसक्नु थिएन होइन, तर कहीँ न कहीँ त फेरि सम्बन्ध त जोड्नु पर्थ्यो होला नि त। यस्तो बेलामा औपचारिक सम्बन्धहरू अलिकति कमजोर भएको बेलामा वैकल्पिक च्यानलहरू प्रयोग हुन्छन्। यहाँलाई म जानकारी गराउँ, अमेरिका र चीनको बिचमा भयानक एउटा तिक्तता थियो। पहिलोचोटि अमेरिका र चीनको बिचमा संवाद गर्दा हेनरी किसिन्जर त्यति बेला परराष्ट्र मन्त्री हुनुहुन्थेन, अर्कै कुनै हैसियतमा पाकिस्तानको बाटो भएर उहाँ चाहिँ जानुभएको थियो। अरू नेपालमा नाकाबन्दी भएको बेला हामीले त्यति बेला हाम्रा सेनाका कतिपय रथीहरूलाई उपरथीहरूलाई प्रयोग गरेका थियौँ। भारतले त्यसो भनेन, किन नेपालले चाहिँ परराष्ट्र मन्त्री पनि यस्ता दूतहरू गएका थिए होइन। हिमालय शमशेर थापा त मैले हिमालय थापा सोध्नु होला, उहाँ त्यति बेला उपरथी हुनुहुन्थ्यो। उहाँले नेपालको भावनाको प्रतिनिधित्व गर्दै वार्ता गर्नुभएको छ भारतीय सेनासँग। त्यसो भएर सम्बन्धहरूमा अनेकौँ लेयरहरू हुन्छन्। कहिलेकाहीँ त्यसमा धार्मिक व्यक्तिहरू प्रयोग हुन्छन्, कहिलेकाहीँ व्यापारिक समूहहरू प्रयोग हुन्छन्। यो के अरे यी सबै कुराहरू, यी सबै अस्त्रहरू राजनीतिमा प्रयोग गरिन्छन्, यसमा कसैको आपत्ति छैन। नेपाली जनताको आपत्ति या दुःख केमा छ भने जहिले हामी तल पर्ने गरी भेट किन हुन्छन्, जहिले हामी थिचोमिचोमा पर्ने गरी सम्झौता किन हुन्छन् भन्ने हो। होइन, सबैलाई एउटै ढालोमा नराख्नु होला।
तपाईँले दुईटा नेताहरूको बिचमा त फरक त छुट्याउनु पर्यो नि। एउटा नेता भन्नुहुन्छ म सत्तामा रहँ अथवा नरहँ मलाई फरक पर्दैन, तर नाकाबन्दी अन्त्य नहुँदासम्म म भारत भ्रमण गर्दिनँ भन्ने एउटा प्रधानमन्त्री तपाईँले देख्नुभयो। अर्को पूर्व प्रधानमन्त्री दलको अहिले गठबन्धनको नेता हुनुहुन्छ। तपाईँले किन चिन्ता मान्नुहुन्छ? हाम्रो सरकार त तपाईँहरूको लागि एकदम कम्फर्टेबल हुन्छ नि। कम्फर्टेबल भन्ने नेता र तपाईँहरूको लागि कम्फर्टेबल सरकार बनाइदिन्छु भन्ने नेता र तपाईँले नाकाबन्दी अन्त्य नगरुन्जेल तपाईँको देशको भ्रमण पनि गर्दैन भन्ने नेता सबै उस्तै हुन् र होइन नि त। त्यस कारणले गर्दा यसको फैसला जनताले निर्वाचन मार्फत यहाँहरूलाई गर्नु नै होला। यसमा कुरा गर्ने इच्छा हुँदा हुँदै पनि केही प्रसङ्गहरू पनि जोड्न मन लाग्यो। अब अहिलेको अर्को गम्भीर समस्या भनेको देशको अर्थतन्त्रको विषय हो। अघि अलिकति हामीले जोडियौँ पनि, यसमा थोरै जोड्न चाहे। संविधान आयो, यहाँहरूले प्रतिबद्धता गर्नुभए अनुसार संविधान जारी गर्नुभयो, यहाँहरूले भन्नुभयो अनुसार संहितामा गयौँ, संघीय संरचना अनुसार 753वटा स्थानीय तह, 7 प्रदेश तह, सङ्घ सरकार बन्यो। तर अहिले हेर्दाखेरि समीक्षा अब स्थानीय तहको निर्वाचन गर्ने बेलासम्म 753वटा स्थानीय तहले मुस्किलले 7,000 रोजगार नयाँ सृजना गरे कि गरेनन्? सरकारी रकमका नियुक्त गरेका कर्मचारी बाहेक आफै आर्थिक स्रोत पहिचान गरी 7,000 कर्मचारी पनि राख्न सक्ने या 7,000 बेरोजगारलाई रोजगारी दिन सक्ने अवस्थामा पुगेनन् भन्ने एउटा जुन तथ्यको रूपमा नै बाहिर आइरहेको छ। हिजो समाचार आइरहेको थियो 1200 दैनिक पासपोर्ट दिने विभागले अब 600 दिन्छ कोरोनाको कारणले। प्रत्येक दिन 1200ले यो देश छोड्न चाहिरहेका छन्। भने हाम्रा सूचकाङ्कहरू, हाम्रा इन्डिकेटरहरू चाहिँ हाम्रो राष्ट्रियता, हाम्रो यो सबै स्वाभिमान त पैसामा घुमिराखेको रहेछ नि त। राजनीति कहाँ जोडियो त? दुई तिनवटा कुराहरू एकदमै महत्त्वपूर्ण प्रश्न हो। म दुई तिनवटा कुराहरू जोडेर त्यसमा आउँला। हजुर। नेपालको इतिहासमा लगातार 2 वर्ष 7% भन्दा बढी आर्थिक वृद्धि पूर्ववर्ती सरकारले गर्यो। तेस्रो वर्ष कोभिडले असर पार्यो, तर पनि हामीले सरकार छोड्दा कम्तीमा 11 महिना, हामी त्योभन्दा अगाडि एकचोटि 14 महिनासम्मको निम्ति पनि पुग्ने गरी हाम्रो फरेन रिजर्भ थियो, विदेशी मुद्रा सञ्चित। तर हामीले छोड्दा 11 महिनाको आयात धान्न सक्ने गरी पुग्थ्यो। आज घटेर त्यो 7 महिनाभन्दा कम भएको छ। हामीले व्यापार घाटा घटाएका थियौँ, व्यापार घाटा अहिले भयावह भएको छ। भुक्तानी सन्तुलन, यहाँ नेपालबाट बाहिर जाने पैसा, बाहिरबाट नेपाल आउने पैसाको सन्तुलन एकदम डरलाग्दो अवस्थामा छ। आज बिहान मात्रै मैले समाचार सुने नेपाल आयल निगम अब एकदमै अप्ठ्यारो अवस्थामा पुग्न थाल्यो। फेरि सरकारले चाहिँ त्यसलाई पैसा दिनुपर्ने अवस्था भयो। अर्थतन्त्रका यो तहको सूचकहरू अनि बजेट पुँजीगत खर्च 10% पनि 8% भएको छ अस्ति 6 महिना बित्दासम्म। यसबारेमा प्रधानमन्त्रीले सिरियसली हेर्नुपर्ने हो कि होइन? मैले अरू अर्थ मन्त्रालय चलाउने दल, अर्थमन्त्रीजी उहाँको बारेमा धेरै कुरा गर्दिनँ, तर देश त आर्थिक रूपले त झन्डै झन्डै कोल्याप्स हुने दिशातिर तहस नहस हुने अवस्थामा पुगिसक्यो। यो कुराप्रति प्रधानमन्त्री खबर पाइरहनु भएको छ कि 5 चोटि भयो, अझ 2 चोटि हुन भनेर चाहिँ ज्योतिषले मलाई भनेका छन्। अब बाँकी 2 चोटि कसरी पुरा गर्ने हो भन्नेतिर ध्यान केन्द्रित छ। मुलुकको अर्थतन्त्र बडो डामाडोल अवस्थामा पुग्न थालेको छ यो सरकारले ल्याएका केही गलत नीतिहरूको कारणले। किनभने कोभिड त 15 दिन भयो बल्ल कोभिडले अलिकति सक्रिय भएको, नभए र पनि अब लकडाउन कहीँ गरिएको छैन। कोभिडले आजका मितिसम्म अर्थतन्त्रलाई ठुलो असर गरेको छैन, अब गर्ला। तर 6 महिना त एकदम यस मुलुक त पुरै चलायमान थियो नि। 6 महिना पुरै चलायमान भएको अवस्थाभित्र फरेन रिजर्भ घट्दै जान्छ, भुक्तानी सन्तुलन भयावह बन्दै जान्छ, पुँजीगत खर्च 8%मा सीमित हुन्छ, ब्याङ्कसँग तपाईँले लोन माग्न जानुभयो भने दिने क्यास छैन, तरलताको अभाव छ। के भइरहेको छ? यो धेरै सिरियस कुरा हो। त्यस कारणले मुलुकको अर्थतन्त्रप्रति प्रधानमन्त्री गम्भीर बन्नै पर्छ, उहाँले हस्तक्षेप गर्नै पर्छ। यही ढङ्गले जाने हो भनेदेखि हामी धेरै अप्ठ्यारोमा पर्छौँ। जहाँसम्म यहाँले उठाउनु भएको संहिताको औचित्यको कुरा अथवा हाम्रा सरकारहरू जनताको जीवनसँग जोडिए कि जोडिएनन् भन्ने कुरा, या राजनीतिक दलहरूले यो जनताको जीवनसँग जोडिएका विषयलाई आफ्नो एजेन्डा बनाए कि बनाएनन्, यहाँका घोषणापत्रका कुराहरू, अब यसलाई पनि निरपेक्ष ढङ्गले हेर्न मिल्छ भन्ने मलाई लाग्दैन। हामीले 3 वर्ष सरकारमा रहँदा करिब 11 लाख नागरिकहरूलाई गरिबीको रेखाबाट माथि उठाएछौँ। 21% थियो हामीसँग हुँदाखेरि चाहिँ निरपेक्ष गरिबी, त्यो 17%भन्दा तल झरेको छ। अर्थतन्त्रका धेरै सूचकहरू, मैले अब त्यतातिर जान चाहिनँ। अब पछि कोभिडले अरू केही मान्छेहरूलाई, केही प्रतिशतलाई फेरि गरिबीमा धकेलेको हुनसक्छ, त्यसको सबै तथ्याङ्क आइसकेको छैन। राजनीतिक दलहरू एउटा साधन मात्रै हुन्, साध्य जनताको
जीवन हो, जनताको खुसियाली हो। यदि जनताको खुसियालीसँग राजनीतिक दलहरू जोडिँदैनन् भने उनीहरू असान्दर्भिक हुँदै जान्छन्। तर आज त हामी कस्तो देख्दैछौँ, ज्यालमा मन्त्रालय, गल्ली गल्लीमा मन्त्री भने जस्तो। तपाईँले अघि संहिताको पनि प्रश्न उठाउनुभयो, स्थानीय तहको पनि प्रश्न उठाउनुभयो। शङ्कर पोखरेल लुम्बिनी प्रदेशको मुख्यमन्त्री हुँदा आफूले अर्थ मन्त्रालय राख्नु भएको थियो। 6 जनाले चलाएको मन्त्रालयमा आज 17 जना मन्त्री, अस्ति सुन्दै थिएँ मैले 21 जनाको सचिवालय छ भनेर। अनि बागमतीमा 18 जना, हैन, एकदम ज्यालमा मन्त्रालय छ। हामीले गर्न खोजेको के? संहिताप्रति नेपाली समाजमा एक खालको रिजर्भेसन छ अहिले पनि। संहिता आवश्यक थियो थिएन आदि इत्यादि। अहिले त्यो बहसमा हामी नजाउँ, किनभने हामीले नेपाललाई बारम्बार परेको थलो बनाउनु हुन्न। संहितामा गइसक्यौँ भने अब हाम्रो कर्तव्य के हो भने संहितालाई सफल बनाउने हो। संहितालाई सफल बनाउने भनेको सङ्घीय सरकारहरू ठिक ढङ्गले चलाएर हो। त्यसरी चलायो भने आज संहिताप्रति असन्तुष्ट भएको अथवा शङ्का राख्ने मान्छे पनि संहिता त ठिक रहेछ। मैले अझ यहाँको कुरा काटेर जोड्न के खोजेँ भने झ्यालझ्यालमा मन्त्रालय भन्नुभयो। एकाएक प्रदेश सरकारहरूको अझ औचित्यमाथि नै मेरो प्रश्न होइन, विज्ञहरूको पनि प्रश्न उठिराखेको बेला भटाभट मन्त्रीहरू थप्ने काम भयो, मन्त्रालय फुटाउने काम भयो, राज्यको आर्थिक भार बढाइयो नै, त्यो समस्या छँदै थियो। त्यसमाथि कतिपय स्थानीय निकायहरूले काम पनि गरेका छन्, उहाँहरू धन्यवादको पात्र, एप्रिसिएट गर्नुपर्छ। तर धेरैजसो स्थानीय निकायमा करोडौँका गाडी किन्यो, बाटो छैन नगरपालिकासम्म या पालिकासम्म पुग्ने, सदरमुकाममा गाडी राखेर पालिकाहरू सञ्चालन भइराखेका छन्। धेरैजसो आफ्ना वरिपरिका व्यक्तिहरूलाई भर्ती केन्द्रको रूपमा हामीले प्रयोग गऱ्यौँ भनेपछि संहितालाई दोष कसैले दिएको होइन। संहिताले जुन आर्थिक बोझ थोपारेको छ, जुन जनतालाई सेवाको सट्टा पीडा दिने हो कि भन्ने डर पैदा गरेको छ, यो हानिकारक हो कि होइन भन्ने जनताको प्रश्न हो। ठिक ढङ्गले काम गर्दा स्थानीय तहको औचित्यको बारेमा त कुनै दुविधा नै भएन। सबभन्दा नजिकको सरकारहरू आज मेरो गुल्मीको कुरा गर्ने हो भने सदरमुकाम तङ्गास जानुपर्ने नागरिकले आफ्नो पालिकाको केन्द्रमै अधिकांश सुविधाहरू पाइरहनु भएको छ। त्यही नजिक पाइरहनु भएको छ। एउटा पासपोर्ट र नागरिकता बनाउनु बाहेक अब जिल्ला सदरमुकाम धाइरहनु पर्दैन, होइन। सरकार एकदम जनताको नजिक पुगेको छ। प्रदेशको कुरा पनि त्यही हो। ठिक ढङ्गले गर्न सक्दा त्यसले अधिकारको विकेन्द्रीकरण गर्छ, जनतालाई राज्यसँग नजिक ल्याउँछ। अब त्यो ठिक ढङ्गले गरिएन भने यहाँले भन्नुभयो जस्तो बोझा पनि हुनसक्छ। त्यही भएर मैले भन्न खोजेको कि त्यसलाई बोझा होइन है, यो चाहिँ राज्यलाई जनतासँग नजिक ल्याउने कुरा हो भन्ने गराउनको लागि त सरकार सञ्चालन गर्ने पार्टीहरूको ध्यान जानु पर्यो नि त। 6 जना हुँदा र 18 जना हुँदा फरक त पर्छ। उहाँहरूले पदका लागि होइन हाम्रो लडाइँ भनेर धेरै पटक फोरमहरूमा भन्नुभएको छ, सञ्चार माध्यममा भन्नुभएको छ। अहिले जे देखियो त्यसले के होइन, त्यो त एकदमै त्यो त ढोङ मात्रै थियो। एउटा अब जुन मान्छे, जुन नेता 15 वर्षसम्म पदमा रहेर अथवा 32-33 वर्षसम्म पार्टीको पदमा रहेर अनि नयाँ पुस्तालाई हस्तान्तरण गर्न तयार हुनुहुन्न, उहाँहरूले हाम्रो लडाइँ पदका लागि होइन भनेको त त्यो त कसले पत्याउने कुरा थियो र पत्याउने कुरा थिएन भन्ने कुरा जस्तो मात्रै थियो। आज जनताले सर्लङ्ग देखे यी सबै लडाइँ केवल केही थान मन्त्रीहरूका लागि थियो। छँदाखँदाको नेकपा एमालेको सरकार जसले राम्रो गरिरहेको थियो, होला केही कमीहरू थियो होला भने त्यो कमीहरूलाई सच्याउन सकिने ठाउँ थियो। तर त्यसलाई ढालेर कङ्ग्रेसको नेतृत्वमा एउटा दक्षिणपन्थी सरकार बनाउनुको उद्देश्य भनेको त 4-5 थान मन्त्री खानुभन्दा बढ्ता केही थियो भन्ने कुरा त कहीँ कतैबाट पुष्टि नै हुँदैन। त्यो घात उहाँहरूले जे गर्नुभएको छ त्यसको हिसाब किताब त जनताले गर्छन् र उहाँहरूले त्यसको मूल्य चुकाउनु पर्छ। आज हामीले गरिरहेको छलफल म त्यो दलीय विवादतिर पनि गइन। तपाईँले उठाउनु भएको मूल प्रश्न संहिताको औचित्य। अब सैद्धान्तिक ढङ्गले बहस गर्दा नेपाल जस्तो देशमा संहिता आवश्यक थियो कि थिएन भन्ने बारेमा प्राज्ञिक बहस हुनसक्छ। तर त्यसलाई अब राजनीतिक विवादको विषय म नबनाऊँ। किन भन्छु भने हरेक 5-5 वर्षमा शासकीय स्वरूप, राज्यको ढाँचा, संविधान फेरेर त्यो मुलुक कहीँ पनि पुग्दैन। एउटा संविधान, एउटा सम्झौतामा हामी आइपुग्यौँ भने यसलाई ठिक ढङ्गले कार्यान्वयन गरौँ। समीक्षा गर्ने बेलै भएको छैन। व्यवस्थालाई मात्र कति दोष दिने? अब नाच्न जान्दैन आँगन टेढो। सिस्टम एउटा माध्यम मात्रै हो। हजुर, त्यो हिँड्ने बाटो पारी जाने पुल मात्रै हो। कुन पुल प्रयोग गर्नुहुन्छ त्यो तपाईँको आफ्नो कुरा हो। डेस्टिनेसन चाहिँ जनताको खुशहाली हो, जनताको समृद्धि हो, जनताको जीवनमा खुसी मतलब समृद्धि ड्राइभ गर्ने व्यक्ति हामीले राम्रो पाएनौँ। अब एक हदसम्म त्यस्तो देखिन्छ। कस्तो भयो भने हामी कहाँ चाहिँ राजनीतिक स्थिरता हुनै नदिने। म एउटा अनौठो कुरा सुनाउँछु म तपाईँलाई। नेकपा
वाम गठबन्धन गरेर हामीले झन्डै 2/3 बहुमत प्राप्त गऱ्यौँ। त्यसपछि पार्टी एकीकरण गऱ्यौँ। एकीकरण गरिसकेपछि संविधानले नै 2 वर्षसम्म प्रधानमन्त्रीको विरुद्ध अविश्वास प्रस्ताव ल्याउन नसक्ने गरी व्यवस्था गरेका थियो। नेपालको एउटा नाम चलेको पत्रिका, नाम लिइनँ मैले, 2076 साल फागुन 3 गते जुन दिन केपी ओलीले प्रधानमन्त्रीको रूपमा 2 वर्ष कार्यकाल पुरा गर्नुभयो, गजबको न्युज आयो। ठुलो एकदम हेडलाइन्स, ठुलो 3-4 कोलम हालेर प्रधानमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव राख्ने बाटो खुल्यो। कहीँ कतै चर्चा प्रचर्चा केही छैन। अर्थात् हामीलाई कति त्यो राजनीतिक अस्थिरतामा रमाउने बानी परेको हो। एउटा प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल पुरा गरोस्, ठिक गर्यो कि गरेन भन्ने फैसला जनताले नै गरून्। नराम्रो गरे रहेछ भने जनताले दण्डित गर्छन्, राम्रो गरे रहेछ भने पुरस्कृत गर्छन्। यो राजनीतिक स्थिरता हुनै नदिने एउटा असाध्यै डरलाग्दो चक्रव्यूहमा हामी फँसेका छौँ। विदेशीको रचिएको चक्रव्यूह हो भन्छौँ हामी। अस्थिर आफू हुने, सबैले विदेशी चक्रव्यूहमा फस्यो भन्ने। मैले विदेशी पनि किन भन्दैन भने नि भन्जुजी, मलाई जहिल्यै एउटा मार्टिन लुथर किङ, अमेरिकाका अधिकारकर्मी, उनको एउटा भनाइ चाहिँ बडो सधैँभरि याद आउँछ। उनले के भन्छन् भने, तिमी जति बेलासम्म न्युरी पर्दैनौ नि तबसम्म कोही पनि तिमीमाथि बुई चढ्न सक्दैन भन्छन् के हो नि, होइन? तपाईँ आफै न्युरी परेर आइज म माथि चढ भन्नुहुन्छ भने तपाईँले विदेशीलाई दोष दिन पनि मिल्दैन। आफ्नो थैलीको मुख बलियो गरी बाँधौँ न। त्यो अब हामीले देख्ने त केपी ओलीको विरुद्ध यो षड्यन्त्रमा संलग्न पात्रहरू भनेको त पुष्पकमल दाहाल प्रचण्ड हो, माधव नेपाल हो, नेपाली नागरिकताधारी त्यही नेपालको राजनीतिक दलका नेताहरू, दुईचोटि अथवा एकचोटि प्रधानमन्त्री हुनुभएका नेताहरू नै हो। अब उहाँहरूको पछाडि कसले रिमोट चलायो, पछि खुल्ला पात्रहरू आवरणमा देखियो। त्यस कारणले हाम्रा आफ्ना कमजोरीहरू छन्। हामी राजनीतिक स्थिरता चाहँदैनौँ। हामीलाई राजनीति भनेको केवल सत्तामा जाने एउटा भर्याङ जस्तो मात्रै भएको छ। अघि तपाईँले भन्नुभयो जस्तो कैयौँ एजेन्डाहरू जनताको जीवनबाट टाढा छन्। जनतालाई परिरहेको पीडासँग कसैले केही सरोकार राख्दैनन्। आज सरकारको पहिलो प्राथमिकता भनेको हुनुपर्थ्यो कोभिड महामारीबाट नागरिकलाई कसरी जोगाउने। समाचार हेर्नुहोस् त, तपाईँ छक्क पर्नुहुन्छ। अब अहिले विश्व बजारमा खोपको त्यति ठुलो अभाव छैन, खोपको असमानता छ, त्यो एकदम कुरा हो। कसैले चौथो डोजसम्म, इजरायलले दोस्रो बुस्टरसम्म लगाउन थालिसक्यो, कसैले एक मात्रा पनि पाएका छैनन्। यो त विश्व व्यवस्था अस्तव्यस्त सधैँ छ। र पनि हाम्रो शक्तिमा भर, तर हामीलाई खोप देऊ भन्दाखेरि हामीलाई खोप उत्पादकहरूले खोप दिने अवस्था छ र भएको ठिक ढङ्गले प्रयोग गर्नु पर्यो। त्यसो गरेर जनताको जीवनको स्वास्थ्यको सुरक्षा गर्नु पर्यो। सरकारको सम्पूर्ण फोकस त्यहाँनिर हुनु पर्यो। अहिले स्टन्ट देखाउने बेला होइन। स्टन्ट देखाउँदै गर्नु होला, तपाईँहरूको सरकार रह्यो भने गर्नु होला, मिडिया लैजानु होला, तामझाम गर्नु होला। अहिले त नागरिकलाई जोगाउनु पर्यो। रह्यो भन्ने शब्द प्रयोग गर्नुभयो, नरहन पनि सक्छ। नरहन सक्छ नि त, कारण जनताले चाहे होइन। पहिलो त चुनाव पछाडि उहाँहरू अब इतिहासमा एकचोटि भूतपूर्व हुनु नै भयो, होइन? अब बित्तामा भूतपूर्व मन्त्रीको रूपमा अथवा प्रधानमन्त्रीको रूपमा टाँस्नका लागि हुने भयो। अब चुनावपछि उहाँहरू सरकारमा आउनुहुन्न। त्यो थाहा भएकै कारणले चुनावलाई पर धकेल्न खोज्नु भएको छ। दृढता छ नि, विश्वास। अलिकति पार्टी प्रसङ्गमा अब हामी अन्तिमतिर पनि आइपुगेका छौँ। नेकपा एमालेमा अहिले स्वयं यहाँको भनाइ शब्दलाई हेर्ने हो भने पनि उहाँहरूको भित्तामा फोटो टाँसिन्छ, पूर्व मन्त्रीको हैसियतमा, अपूर्व प्रधानमन्त्रीको हैसियतमा भनेर भन्नुभयो। यहाँहरूले के राम्रो गर्नुभएको छ कि पुनः यहाँहरू नै सिंहदरबार छिर्नुहुन्छ भन्ने ग्यारेन्टी? अब यसको लागि अब एउटा सिँगै एपिसोड चाहिन्छ। म तपाईँको मूल्यवान समय लिन चाहन्न। एउटै कुरा भन्नु न, नारायणी नदी किनारमा 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र गरिरहँदा हामीले, हाम्रो अनुमान, म त त्यसको सेन्ट्रल कमान्डमै भएँ, हामीले 5 लाख नागरिकहरू आउनुहुन्छ, ल्याउँछौँ हामी र उहाँहरूको बिचमा उद्घाटन सत्र गर्छौँ भनेर हामीले तदनुरूप प्लान गऱ्यौँ। हाम्रो साउन्ड सिस्टम, हामीले राख्न खोजेका इन्फ्रास्ट्रक्चरहरू कसरी ल्याइएका हुन्छन्। तपाईँले नागरिकमाथि यति ठुलो अपमान त गर्न मिल्दैन है। नेकपा एमालेप्रति अहिले आकर्षित हुनुपर्ने, यो सत्तामा भएर त होइन, हामी सत्तामा छैन। मैले अघि पनि भने अहिले हामी त प्रतिपक्षमा छौँ। प्रतिपक्षप्रति यति ठुलो आकर्षण। म अस्ति रौतहट गएँ, एउटा नगरपालिकाले गरेको कार्यक्रममा हजारौँ मान्छेहरू त्यहाँ हुनुहुन्थ्यो। माघीको दिन थियो, तर पनि हजारौँ मान्छेहरू हुनुहुन्थ्यो माघी छोडेर त्यहाँ आउनुभएको थियो। किन यो आकर्षण छ? किनभने हामीले राष्ट्रियताको सन्दर्भमा नेपालको शिरलाई ठाडो गरेका छौँ। जनताको जीवनमा अलिकति भए पनि हामीले परिवर्तन लिएर आएका छौँ। स्वास्थ्य बिमा
को कुरा गर्नुहोस्, सामाजिक सुरक्षा भत्ताको कुरा गर्नुहोस्, टिनको छाना हटाएर के अरे खरको छाना हटाएर टिनको छाना जस्ताको छाना राख्ने कुराहरू गर्नुहोस्, भूकम्पपछिको पुनर्निर्माणको कुरा गर्नुहोस्। जनतालाई थाहा छ जनताको जीवनमा आएको परिवर्तन। हामीले तीव्र आर्थिक विकासको र बाह्य सम्बन्धहरूको चाहिँ जुन ढङ्गले उठान गरेका थियौँ, जनताको मनमा भित्रदेखि त्यो कुरा छ। त्यही भएर नै हाम्रा प्रतिपक्षहरू तर्सिनु भएको छ चुनावको लागि। चुनावबाट उहाँहरू भागिरहनु भएको छ। हामी चुनाव गर्नुस् भनिरहेका छौँ। उहाँहरूलाई आत्मविश्वास भए त चुनावको डन्डा तर्साएर प्रतिपक्षलाई सधैँभरिको नीति प्रतिपक्ष बनाइदिए भइगयो नि त। 5 दलीय गठबन्धनको कुरा गर्नुभएको छ। गठबन्धनै सहित चुनाव लड्नुहोस्, के फरक पर्छ हामीलाई? तर चुनाव चाहियो। किन यहाँहरू सत्तारूढ गठबन्धन सिङ्गो गठबन्धनलाई चुनौती दिन सक्ने हैसियतमा छौँ भनेर दाबी गर्नु? किनभने हाम्रो सामर्थ्य, हाम्रो शक्ति भनेको जनता हो। अर्को प्रसङ्ग मैले के जोडेँ भने माओवादीबाट आएका नेताहरूको व्यवस्थापनको पाटो या माधव नेपालसँगै नेकपा यसमा जान सक्छन् भन्ने आङ्कलन गरेर अन्ततः एमालेमै रोकिएका नेताहरू र एमालेमै रहेका नेताहरू बीचको अलिकति टक्राव, वैमनस्यता, अझै पनि मनहरू मिल्न नसकेको एमाले एक देखिन्छ भन्ने छ। मलाई त्यस्तो लाग्दैन। तपाईँ यताबाट पश्चिमतिर जाँदा, आफ्नो घरतिर जाँदा मुङ्लिङबाट तल लगाएपछि तल गाईघाट भन्ने ठाउँ छ, यताबाट त्रिशुली बगिरहेको छ, उताबाट सेती आउँछ। एकछिन पश्चिम किनाराको सेतीको पानी सेतो सेतो, यता त्रिशुलीको पानी कालो कालो भएर अलि तलसम्म जान्छ। अलि तल गइसकेपछि कुन पानी सेतीको कुन पानी त्रिशुलीको तपाईँ छुट्याउन सक्नुहुन्न। नेकपा एमाले त्यस्तै हो। हिजो कतिपय साथीहरू माओवादी ब्याकग्राउन्डको हुनुहुन्थ्यो, त्यो सबै कुरा टुङ्गियो। त्यो टुङ्गियो भन्ने कुरा त तपाईँले देख्नुहुन्छ 10औं राष्ट्रिय महाधिवेशनमा जस्तो अष्टलक्ष्मी साक्यले उपाध्यक्षमा सबभन्दा धेरै भोट ल्याउनु भयो 10 बुँदे सहमतिको। कहाँनिर 10 बुँदे गरेका आएका साथीहरूलाई भेदभाव गरियो भन्ने कुरा त्यसले बताउँछ र। अनि रामबहादुर थापा उपाध्यक्ष हुनुभयो। भीम रावल र घनश्याम भुषालको जुन प्रकारको पराजय त्यसले इङ्गित गर्छ। होइन, त्यसमा त नेकपा एमाले हिजो केपी ओलीसँगै रहेका मान्छेहरू पनि त छुट्यो होला नि, पराजित भयो होला नि त। कति सबै उम्मेदवारी दिएका जतिले सबैले जितेर सबैले जित्छन् र जित्दैनन् नि, त्यो व्यक्तिको कुरा हो। ट्रेन्डको कुरा गर्नुहुन्छ भन्दाखेरि चाहिँ मैले भने अष्टलक्ष्मीले उपाध्यक्षमा सबभन्दा धेरै भोट पाउनु र चाहिँ के भन्छ रामबहादुर थापा, टोपबहादुर रायमाझी र लेखराज भट्ट पदाधिकारीमा एकदम सहज ढङ्गले उहाँहरू निर्वाचित हुनु भनेको हामी कहाँ कोही कतै त्यो अन्तर्गुलन भइसक्यो भन्ने कुरा। अन्तर्गुलन भइसक्यो। आर्थिक सूचकाङ्कहरू यहाँले भन्नुभयो, एउटा गम्भीर शब्द प्रयोग गर्नुभयो, कहीँ राष्ट्र नै असफलतातर्फ उन्मुख हुने होइन त भन्ने डर छ भन्ने। यस्तो अवस्थामा अहिले पनि नेकपा एमाले संसदको सबैभन्दा ठुलो दल हो, प्रमुख प्रतिपक्षी दल हो, हिजो सत्ता सम्हालेको दल हो। त्यसकारणले अब नेकपा एमाले यो बाँकी समय अर्को निर्वाचन नआउन्जेलसम्म राष्ट्रलाई असफलतातर्फ जानबाट बचाउनका लागि यहाँहरूको भूमिका हुन्छ या कस्तो हुन्छ? अफकोर्स, त्यही भएर मैले अघि प्रधानमन्त्री जाग्नुहोस् भनेको कारण त्यही हो। र हामी एउटा कुरामा क्लियर गर्छु, हामी अर्को चुनावभन्दा अगाडि कुनै पनि जस्तोसुकै राजनीतिक परिवर्तन हुँदा पनि हामी सरकारमा जाँदैनौँ, हामी प्रतिपक्षकै रूपमा रहन्छौँ। हामी जनताको वैधानिकता सायद वैधानिक म्यान्डेटबाट मात्रै सत्तामा जान्छौँ। हामीलाई सरकारतिर उहाँहरूले एक्लै चलाउनुहोस्, सबै मिलेर चलाउनुहोस्, केही आपत्ति भएन। तर केही ब्रोडर इस्युहरू हुन्छन् राष्ट्रका, जसमा तपाईँहरूले प्रतिपक्षको पनि कुराहरू सुन्नुहोस्। बाह्य सम्बन्धमा प्रतिपक्षसँग तपाईँहरूले साझा धारणा बनाउनुहोस्। धारणा दिन्छ, जस्तो हामीले भन्यौँ लिपुलेक लिम्पियाधुरा कालापानीको सन्दर्भमा सरकार अगाडि बढ्न खोज्दा हामीले 2 हात उठाएर हामी समर्थन गर्छौँ। मुलुकको समग्र अर्थतन्त्र बिग्रिनु नदिनुहोस् प्रधानमन्त्रीज्यू, त्यसमा नेकपा एमाले कहाँनिर सहयोग गर्नु पर्यो हामी सहयोग गर्न तयार छौँ। होइन, मुलुकको संवैधानिक र लोकतान्त्रिक प्रणाली संरचना नै खलबलिन थाल्यो। राज्यका 3टा अङ्गहरू नै एकदमै शक्ति पृथकीकरणको सन्तुलन गुम्दैछ कुराहरू र यी सबै कुराहरूले गर्दा संहितामाथि प्रहार हुन थालेको छ, संविधानमाथि प्रहार हुन थालेको छ। संविधानको रक्षा, लोकतन्त्रको सुदृढीकरण, राष्ट्रियता र मुलुकको मुख्य आर्थिक सूचकहरू, यी प्रश्नहरूमा तपाईँहरूले हाम्रो सहायता चाहनु भएको हो भने नेकपा एमाले रचनात्मक सहयोग गर्छ। अरू कुरामा हामीलाई केही मतलब छैन। सरकार चलाउनुहोस्, झन्डा हल्लाउनुहोस्, कतिवटा मन्त्री बनाउन मिल्छ बनाउनुहोस्, त्यसमा हाम्रो आलोचना रहन्छ। यो कुरामा प्रधानमन्त्री तत्पर हुनुहोस्, हाम्रो आग्रह यो छ। सर्वदलीय बैठकमा नजाने, सहमतिका लागि पहल गर्नुहोस् भन्ने त आउनुहोस् भनेर ढोका थुन्ने जस्तो भयो नि। छैन, उहाँहरू आउँदा त कुराकानी पनि भयो नि। सर्वदलीय बैठकमा नजानुको कारणहरू छन्, म त्यता जान चाहिनँ। किनभने त्यो एउटा समूह छ जसलाई हामीले दलको मान्यता दिँदैनौँ, किनभने दिएका छैनौँ।
उसका विरुद्ध हामीले अदालतमा मुद्दा पनि हालेका छौँ र त्यो दल वैधानिक बाटोबाट जन्मिएको होइन। पार्टीबाट अलगिएको हुनाले आग्रह राखेको हो कि भन्ने पनि नसोच्नुहोस्। पार्टीबाट त अलगिएको त सिपी मैनाली पनि अलग हुनुभयो होइन, सिपी मैनाली पनि अलग हुनुभयो भने, तर उहाँहरूसँग त हाम्रो राम्रै छ सम्बन्ध। वैधानिक ढङ्गबाट पार्टी फुटाउनु पनि पाइन्छ, पार्टी अलग हुनु पनि पाइन्छ, तर संविधानको दुरुपयोग गरियो, अदालतको अपव्याख्या गरियो, त्यसप्रति हाम्रो आपत्ति छ। नेकपा एकीकृत समाजवादी भएको ठाउँमा यहाँहरू जानुहुन्न? अदालतले छिटो फैसला गरिदियोस्। सभामुखले उहाँहरूको बारेमा हामीले जे भन्दै आएका छौँ सूचना टाँसिदिनुहोस् अथवा उहाँले आफ्नो गल्ती सच्याउनुहोस्, कोर्स अर्कोतिर जान सक्छ। यो व्यस्तताका बावजुद मलाई महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। धन्यवाद। हामी खरो प्रश्नमा थियौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रभावशाली नेता तथा उपमहासचिव जो पूर्व परराष्ट्र मन्त्री समेत हुनुहुन्छ प्रदीप गेवाली, उहाँसँग अहिलेको अवस्थामा अर्थात् वर्तमान सङ्कटपूर्ण अवस्थामा प्रमुख प्रतिपक्षी दलको भूमिका कस्तो छ, कस्तो हुन्छ, निर्वाचनको कुरा उठिराखेको छ, अर्थतन्त्र सङ्कटग्रस्त बन्ने चिन्ता चौतर्फी रूपमा व्यक्त भइराखेको छ, सत्तारूढ दलहरू अर्थात् गठबन्धनभित्र परराष्ट्र मामिलामा हाम्रो भूगोल मिचिँदै गरेको विषयमा एकरूपता छैन भन्ने जुन कुरा उठिराखेको छ, यी तमाम विषयको समाधान कसरी होला? भ्रष्टाचारका विभिन्न काण्डहरू बाहिर आएका छन्, केही रोकिँदैछन्, न्यायिक क्षेत्र विवादित छ। यी विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले कसरी काम गरिरहेको छ र आगामी मिसन नेकपा एमालेको के हुन्छ भन्ने विषयमा आज हामीले कुराकानी गर्यौँ। खरो प्रश्नबाट आज हामी सबै बिदा चाहन्छौँ। नमस्ते।